So hey guys, welcome to next vlog. Hijo chai hami kata pori bada rihima ki hudai kata athim bhanta athim ra aba hami ka jadai ham hami aba na bhanne bhanne haina hai surprise surprise ho la aile chai ma ready hudai chu kapda lagaye maile ani takka eta feri ready hudai hunu bhaisaknu bhayo ki ready hudai hununcha ma ready bhaisakyo So guys, couple alga mila raincha. Ani yo lift hajur lai yade hola hai. Yo hola lift. Yo hamro banta ko lift hai. Yo kole bolaya feri lift lai. Ulle bola raincha ke lift ani la ani na. La aba chai jam hai ani. Yo camera chai kasto four laga chha. Dhulai dhulo la. Kinaki maile yo herna hai yo. यो हेर्नु है यो एउटा यो खोल्दैछ के क्यामेराको यो खोल्दैछ नि अनि यो चाहिँ ब्लक छ यी लेन्स लगाछ त्यसैले अनि अरु त सबै ठिकै छ हैन कपाल चाहिँ अब त्यस्तै हो गाइस मेरो लामो कपाल हुँदा त्यस्तै थियो अनि अरे जीरो फ्लोरमा पो हो गाइस जीरो फ्लोरमा गाइस म फेरि एक फ्लोरमा गए के भइरा है हे नि न मेरो ब्लक सकिन्छ है क्या हो जाम क्या घुमम एकछिन अनि हेरम नयाँ ठाउँ अनि आलु के होला भाइहरु है मैले देखिसके घुम्दै जानलाई अनि अब चाहिँ भ्याट जाम है अनि कोही पो कुनै रमाइलो कि पोरी गुड गुड पोरी रे है अनि दाडो भा खैन तिमलाई अनि चस्मा लगाएर कता हो काठमाडौँ काठमाडौँ तिमी कता जान लागेको म पनि हिन्दी मा सिक्न काठमाडौँ वाउ उसले भने के हो खै बुझ्न त बुझिएन तर रमाइलो लाग्यो तैले हाँस्न खोजिस म त हाँस्दै हाँस्दै लाग्यो सुनेर है अनि अनि जाडो रहेछ कि नै त बाहिर ऊ यहाँ माथि के रहेछ सो गाइस हामी चाहिँ गाडी चढिसक्यौँ है गाडी चढिसक्यौँ अनि त्यसपछि त्यो चाहिँ खिचेन मैले किनकि पहिला पनि खिचिसकेको थिएँ अनि यहाँदेखि अब भ्यू हेर्न अब हामी जाँदैछौँ यो बाहिरको भ्यू हेर्नु टक्क है राम्रो छ कि नै छैन केही बिल्डिङ मात्रै छैन केही बिल्डिङ मात्रै छ मेरो खराब पानी छ मेरो खराबलाई दिए पुग्छ सराब अनि यहाँ चाहिँ हामी कहिले आमा मार्केट जानुभएको थियो अब निक्लिनुहुन्छ अनि त्यसपछि चाहिँ जानुपर्छ घुम्नलाई ओके होइन हाइवे सुरु भइसक्यो भइसक्यो कि सकिसक्यो घुमाउनु बाटो अनि बाटो चाहिँ यहीँ हेर्नु खतरा हुन्छ नेपालमा भए यही एउटा बाटो हुन्थ्यो त्यही माथि बिचै बिचमा भत्किया हुन सक्थ्यो मैले फेरि नेपाललाई डिसरेस्पेक्ट गरेँ होइन फेरि गाइस कमेन्टमा गाली नगर्नु होला नेपाललाई त अहिले टनल नै हाल्न लाखा खतरा बनाउँदै ल सो गाइस अनि हामी यहाँ दाई र बहिनीलाई भेट्न आएको थियौँ है अनि यहाँ आइसक्यौँ हामी र हेर्न सक्नुहुन्छ अनि ठाउँ चाहिँ यही हो अनि कस्तो लाग्यो यो ठाउँ भनिदिनु सो गाइस नेपालको सपिङ मल जस्तै यो फिनल्यान्डको चाहिँ सोमेना भन्ने हुन्छ सपिङ गर्न मिल्ने सबै छ फेरि त्यहाँभित्र सो गाइस ब्याकग्राउन्डमा चाहिँ कपिराइटेड म्युजिक बजिरहेको रहेछ त्यतिखेर मैले रियलाइज गरिनँ त्यही भएर यो भोइस ओभर गर्दैछु मैले भिडियोमा जे जे भनेको छु त्यो सबै भोइस ओभर गरेर भनिदिन्छु है त
सो गाइज हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु. हाम्रो योभन्दा पहिलाको भिडियोमा हजुरहरूले अलमोस्ट 50K भ्युज पुऱ्याइदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई. यस्तै माया र सपोर्ट गरिराख्नु होला. अनि अब आउने भ्लग चाहिँ, अब नेक्स्ट भ्लग छ नि यसपछि आउने हो, त्यसमा चाहिँ हामीले जहाज सिप पुरै ठुलो सिप चढेर तापु हुन्छ नि आइल्यान्ड, आइल्यान्ड गएको छौँ र त्यो भ्लग पनि हेर्न नबिर्सिनु होला. त्यो भ्लग चाहिँ यस्तो राम्रो छ कि त्यो हजुरहरूले हेर्नुभयो भने ओ माई गड अहिलेसम्मको बेस्ट भ्लग भनेर कमेन्ट गर्नुहुन्छ र त्यसकोमा रिभ्यू पनि दिनुहोला मैले बोले यस्तै छ कि छैन भनेर. हस्त धन्यवाद. हाम्रो नोकिया भनेको फिनल्यान्डमा बनेको हजुरलाई थाहा होला नोकिया फोन, र त्यो फोन चाहिँ अहिले फिनल्यान्डको होइन भन्ने पनि थाहा होला हजुरलाई. त्यो फोन चाहिँ बेच्दिएको भनेर र यही कम्पनीले किने होला, हेर्न सक्नुहुन्छ है, माइक्रोसफ्ट कम्पनीले किने हो. र त्यसको ब्रान्च अफिस के भन्ने अब यसलाई हेड अफिस त्यो सबै यही छ है. सो गाइजलाई हेर्नु है, हामी घुम्दा घुम्दै यहाँ आयौँ र यो के हो जस्तो लागिरहेको हजुरलाई, यो टावर जस्तो ल यसो हेर्नु त यहाँदेखि पनि यो चिम्नी के हो जस्तो लाग्यो हजुरलाई. यो चाहिँ हो हाम्रो हेलसिङ्की भान्ता र यसको एरियामा विद्युत उत्पादन गर्ने अफिस कम्पनी कोइलाबाट है. ल हेर्न सक्नुहुन्छ यहीले गर्दा यहाँ बत्ती 24 आवर जा केही हुँदैन है, नेपालमा जस्तो जानी आउने हुँदैन. फेरि नेपाललाई हेपे होइन, फेरि पनि भन्दैछु पहिलाको नेपाल, अहिले त नेपाललाई पनि जान्न त्यति. ल हेर्नु यहीँदेखि हो. अनि अहिले फिनल्यान्डमा चाहिँ अहिलेसम्म बत्ती गएको रेकर्ड एकचोटि मात्रै छ है. ल सुन्नु है, अहिलेको म आएपछि भने फेरि पहिलाको चाहिँ मलाई थाहा भएन. ल यहीँदेखि उत्पादन गरेर यस्तो हुने रहेछ. ल हेर्नु कम्पनी कति ठुलो छ, हेलसिङ्की एनर्जिया भन्छ अरे यसलाई. ल हेर्नु है, त्यो सो गाइज हजुरहरूलाई यति होटल बुक गर्नु छ भने मलाई कन्ट्याक्ट नगर्नु र मैले हजुरहरूलाई 5-स्टार होटल देखाउँछु है फिनल्यान्डको. यो फिनल्यान्ड सो गाइज ल यही हो, हेर्नु है फिनल्यान्डको के रे त्यो 5-स्टार होटल चाहिँ उतै हो र त्यो चाहिँ अन गर्छ नर्वेको मिलिनियरले र फिनल्यान्डको सिप बन्छ नि त्यो ठुलो ठुलो सिप हुन्छ नि गाइज, क्रुज के क्रुज संसारभरिमा ठुलो. अनि अस्ति भर्खर 1 बिलियनको हो कि मिलियनको बनाएको थियो नि, त्यो पनि यहीँ बनायो हेर्नु है. ल त्यहीँनिर तयार हुन्छ, त्यहीँनिर बन्ने हो, यहीँनिर बन्ने हो सी. यो सब यहीँदेखि बनाएर सबलाई दिने हो, सब देशलाई बेच्छ अनि फिनल्यान्ड अनि धनी हुन्छ. आइमिन यो बिल्डिङ हेर्नु क्ल्यारियन होटल, अरू यस्तै होला, अरू चाहिँ नर्मल नर्मलै है. ल गाइज यहाँ हेर्नु यो क्रुस, ल हेर्नु त यो क्रुस है, फेरि हजुरलाई घर बिल्डिङ जस्तो लाग्यो होला, कत्रो छ यो क्रुस सिप. हेर्नु त कतिजना अटाउला यसको, हजार नि गाडी पनि अटाउँछ, कारहरू सब हालिदिएर साइकल सब हाल्न मिल्छ. ल हेर्नु त रेस्टुरेन्ट बार सब हुन्छ होइन, अर्को यता हेर्नु फेरि एयरपोर्टमा छैन होला नेपाल एयरपोर्टमा. अनि यता हेर्नु यो फेरि फिनल्यान्डिया इस्तोनिया जाने रे, बिल्डिङ भन्दा ठुलो देखियो. उ कार लगिराखनु उ त्यहाँ हेर्नु है, त्यहाँदेखि लगिराखनु मजाले. ल हेर्नु यतिको हुनु पर्यो के विकास डेभलप. त्यही हराउँछ होला है, 10,000 जना
गाइस हेर्नु न यहाँनिर एउटाले मुति र कस्तो नदेख्या नेपालमा भए के भन्थे होला ल हेर्नु न नाङ्गो मान्छे बनाइदे भन्थ्यो होला ल हेर्नु त अझ मुति राखेको हेर्नु न पानी आइराखेको ल हेर्नु न यत्तिको गर्न सक्नु पर्यो के अनि यहाँ कमेडी अनमा राख्नुपर्छ त्यो यो गाडीको प्यारी समझ गई